यस्ता विपदहरू, साना ठुला विपदहरू, बाढी पहिरोदेखि लिएर भूकम्प, आगलागी, सबैमा तिनवटा चरणबाट हामी गुज्रन्छौँ। पहिलो चाहिँ उद्धार र राहत, होइन, रिलिफ र रेस्क्युमै ध्यान दिनुपर्छ। यो दुई दिन, तिन दिन, चार दिन जस्तो इमिडिएट रिस्पोन्स, त्यसमा हाम्रो एक किसिमको आलोचनात्मक टिप्पणी रहेको कुरा यहाँहरूलाई हामीले अस्ति पनि भन्यौँ, केन्द्रीय समितिको बैठकमा पनि यसो छलफल गऱ्यौँ, हिजो संसदीय समितिमा पनि कुराहरू राख्यौँ। म आफैले पनि सरकार यदि असंवेदनशील, अलिअलि अक्षम, अकर्मण्य र समग्रमा असफल भएको देखिएको कुरा हाम्रो चाहिँ यसलाई औपचारिक रूपमै हामीले दर्ज गरिसकेका छौँ, पार्टीको आधिकारिक धारणा पनि। तर त्यो कुन चरणमा थियो भने त्यो उद्धार र राहतमा चाहिँ सरकार चुकेकै हो भन्नेमा लगभग राष्ट्रिय निष्कर्ष नै रहेको छ। यसमा हामीले बढी थपको भनिरहनु परेन। अब हामी दोस्रो चरणमा आएका छौँ, त्यो भनेको अर्ली रिहेबिलिटेसन, प्रारम्भिक पुनरुत्थान, होइन, कहीँ पाल दिनु पर्ला, अनि खानाको कुराहरू आयो, 53 घर परिवारको कुरा चाहिँ ललितपुरको एउटा प्रसङ्ग ल्याउनु भयो साथीहरूले, त्यो चाहिँ अर्ली रिहेबिलिटेसन भयो, होइन, घर बगाएको छ, खाना के छ, लुगाहरू चाहिँ नष्ट भएका छन्, होइन, रकम बचतहरू चाहिँ गएका छन् भने त्यो तुरुन्तै रिहेबिलिटेट, पुनरुत्थानको लागि चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। यो चरणमा चाहिँ हामी त्यति अघि सभापतिजीले पनि भनिसक्नुभयो, यसमा हामी रचनात्मक सुझाव नै दिन चाहन्छौँ, रचनात्मक भूमिकामै हामी चाहिँ प्रस्तुत हुन चाहन्छौँ, र त्यही स्पिरिटमा साथीहरूले धेरै कुराहरू राख्नुभएको छ, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। तेस्रो मुख्य चरण चाहिँ रिकन्स्ट्रक्सन, पुनर्निर्माण नै हुन्छ, र त्यसको लागि चाहिँ अब राज्य पनि बिस्तारै जोर पुर्याउनुपर्ने हुन्छ। भूकम्पको मलाई याद छ, 2 महिना जतिपछि चाहिँ हामी पुनर्निर्माणको चरणमा गएका थियौँ, र त्यो कति 5-6 वर्ष नै लाग्यो। तर महाभूकम्प भने महाभूकम्प नै थियो, ठुलो राष्ट्रव्यापी क्षति थियो। अहिलेको क्षतिको आकलन हामीले अब यो राज्यले नै गर्छ आधिकारिक, तर हिजो मैले अलिकति स्क्यान गरेँ, पत्र पत्रिकाहरू स्क्यान गर्दाखेरि चाहिँ करिब करिब हामीले 17-20 अर्ब जतिको क्षति भएको प्रारम्भिक अनुमान आएको छ, होइन, यहाँ चाहिँ 34 जति निर्माणाधीन हाइड्रो प्लान्टहरूदेखि लिएर, होइन, झन्डै 35-37 चाहिँ राजमार्गहरू अवरुद्ध, अब धेरै चाहिँ अहिले सुचारु हुने क्रममा पनि छन्, होइन, सिँचाइका कुराहरू, कृषिका कुराहरू भए, टेलिकमका कुराहरू भए, बिजुलीका कुराहरू भए, यो सबैलाई जोडेर शिक्षा स्वास्थ्य पनि त्यसमा पर्न सक्छ, अघि पोषणको विषय साथीहरूले राख्नुभयो, यो सबैलाई राख्दाखेरि चाहिँ हामीले एउटा प्रारम्भिक एउटा क्रुड पोस्ट डिजास्टर निड्स असेसमेन्ट, त्यसको लागि एकदम विधिवत पनि गर्न सकियो, तर प्रारम्भिक आकलनमा चाहिँ हामीले पनि यहाँ वाच गरिराखेका छौँ, होइन, अघि मैले भने नि पार्ट प्राविधिक एक्सर्साइजमा हामीले गऱ्यौँ, र यो फन्ड कसरी जुटाउने भन्ने कुरामा पनि हामीले रचनात्मक सुझावहरू दिनुपर्ने हुन्छ। आज दिउँसो मात्रै मैले यहाँका विश्व बैङ्कका प्रमुख डेभिड सिसलेनसँग पनि बसेको थिएँ, तिमीहरूले पनि केही गर्न सक्दैनौ भनेर मैले चाहिँ गचगच्याएँ। तर एउटा कुरा साथीहरूलाई फेरि भ्रम नहोस्, कहिलेकाहीँ कुरा राख्दाखेरि चाहिँ सिङ्गो राज्य सरह नै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्तुत हुने होइन, हामी राज्यका राज्यलाई सब्स्टिट्युट, राज्यलाई प्रतिस्थापन गर्न सक्दैन। हामीलाई अहिले होइन एज अ यो क्राइसिसमा चाहिँ नागरिकको तहबाट नन स्टेट एन्टिटीको रूपमा चाहिँ हामीले सल्लाहहरू दिने हो, सुझावहरू दिने हो, परिपूरकको भूमिका खेल्ने हो, सब्स्टिट्युट होइन कि कम्प्लिमेन्ट गर्ने हो, कन्ट्रिब्युट गर्ने हो। त्यसैले त्यो भूमिकामा चाहिँ अघि मैले विभिन्न मोर्चाहरूलाई इङ्गित गरेँ नि, त्यसरी नै हामीले अगाडि जानुपर्ने हुन्छ। त्यसैले रेस्क्यु र रिलिफ, अर्ली रिहेबिलिटेसन र रिकन्स्ट्रक्सनको चरणमा गाइड गर्नुको लागि प्रारम्भिक यो पिडिएनएबाट हामीले चाहिँ होइन आकलन गरेपछि अघि सक्रिय बनाइएका विभिन्न मोर्चाहरूलाई हामीले अगाडि बढाउने नै छौँ, त्यही स्पिरिटमा अगाडि हामी बढिरहेका छौँ। अब साथीहरूले धेरै एकदमै स्पेसिफिक क्वेसनहरू यहाँ राख्नु भएको छ, 15-16 बुदाहरू हामीले मिहिनेत गरेर टिपेका पनि छौँ, यसलाई संश्लेषण गरेर राख्छौँ। केही कुराहरू अघि त्यहाँ हिजोकै प्रेस मिटमा पनि आएका छन्, सभापतिजीले संसदमा राखेका कुराहरू पनि छन्। अब मोटामोटी तपाईँहरू उठाउनुभएका केही कुराहरू छोएर म फेरि सभापतिजीलाई ह्यान्डओभर गराउँला। अब यो विपदमा धेरै भ्रष्टाचार हुने कुराहरू हो, यस्तो यो झकझक्याइ चाहिँ निरन्तर आइरहेको छ। हामी राजनीतिक पार्टीसँग आबद्ध साथीहरूले चाहिँ होइन यो खालको खबरदारी, यो खालको सचेतना हामीले गर्नुपर्ने हुन्छ। भारतमा एउटा प्रख्यात किताब निस्केको थियो, एभ्रिबडी लभ्स अ गुड फ्यामिन, यो भोगमरी र चाहिँ अनिकाल लाग्यो भने चाहिँ एउटा तबका हुँदो रहेछ समाजमा जो रमाउने, किनकि अब यहाँबाट त खेती गर्न पाइयो नि, होइन, पैसाको जो हुन्छ इमर्जेन्सी वर्करहरू हुन्छ, यसलाई सिनिकल्ली भनिएको हो, तर त्यस्तो हुन नपाओस्। 72 पनि धेरै विकृतिहरू आए, होइन, त्यसरी भ्रष्टाचार नहोस्, यसलाई पब्लिक ट्र्याकिङ गर्न सकियोस्, कुन रकम कहाँबाट, त्यही भएर पनि हामीले एकद्वार नीतिको कुरा गर्ने गरेको एउटा कारण त्यो पनि हो, डुप्लिकेसन नहोस्। भूकम्पमा पनि त्यस्तै भएको थियो, एउटै सामान 10 टिमले चाहिँ जाने, र त्यति बेला अहिले फेसबुकको जमाना छ, यसो रात बाँडा जस्तो गर्ने, फोटो हाल्ने, त्यस्ता कुराहरूमा बढी ध्यान दिन नसकौँ भनेर हामीले पार्टीले त प्रचार एकदमै कम गरौँ है, होइन, काम होस् ग्राउन्डमा तर प्रचार चाहिँ कम गरौँ भनेर पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एकदमै छ। अब फन्डका कुराहरू आए, फन्डमा अब यो हामी पार्टी चाहिँ आफै होइन एकदम स्वच्छ
चन्दाको भरमा अनुदानका भरमा चाहिँ चल्ने पार्टीलाई आफै जोखो गर्नको लागि गाह्रो हुन्छ तर हामीले एकद्वार नीति गरेर भोलन्टरीले दिन चाहने पात्रहरूलाई चाहिँ सहजीकरण गर्ने कोही भन्छ नि म राष्ट्रिय स्वतन्त्र पार्टी मार्फतै हामी चाहिँ राज्यको कोषहरूमा दिन चाहन्छौँ भन्ने हो यहाँ एउटा वास्तवमा हिजो मलाई अचम्म पनि लागिरहेको थियो अन्य ठुला पार्टीहरूले 50 लाख 1 करोड दिने भनेका छन् कहाँबाट आयो त्यो स्रोतहरू होइन त्यो प्रश्न पनि खेलाउनु पर्ने हुन्छ हामी चाहिँ त्यस्तो आडम्बरमा हामी जाँदैनौँ राज्यले 1 अरब हामीले हालिसकेका छ प्राइम मिनिस्टर्स डिजास्टर्स रिलिफ फन्ड भनेर स्थापित कोषहरू पनि छन् समस्या हाम्रो के हो भने भएको पैसा पनि त्यो रित पुर्याएर विधि पुर्याएर खर्च गर्न सक्दैनौँ त्यो सही गर्ने बेलामा शाखा अधिकृत उपसचिव साथीहरू डराइदिनुहुन्छ कहाँ म त पछि फस्छु कि क्या हो भनेर जस्ता पाता काण्डदेखि लिएर अनेक त्रिपाल काण्ड त तपाईँहरूले सुन्नु भएको छ नि त्यति बेलामा हौसिएर सही गरियो चाँडै आपत छ भनेर पछि अख्तियार धाउँदैमा अझै पनि केही सचिवहरू अझै पनि त्यहाँबाट क्लियर हुनु भएको छैन त्यसैले यो हामीले सहज सरल बनाउन सकेका छैनौँ क्या यी पद्धतिहरूलाई यी प्रणालीहरूलाई त्यतातिर पनि धेरै काम गर्नुपर्ने हुन्छ अब साथीहरूले अरू धेरै सकारात्मक व्यावहारिक सुझावहरू दिनुभएको छ होइन ठेक्कापट्टा लगायतका कुराहरू कालोबजारीका कुराहरू भयो मेन्टल हेल्थको कुरा गर्नुभएको छ ठुल्ठुलो विपदपछि यतातिर काउन्सिलिङ कसरी गर्ने हाइवेज 29 शौचालयको एकदमै व्यवहारिक सुझाव आएको छ सायद यसमा हामीले केही प्राकृतिक चाहिँ डाइरेक्ट सम्बोधन पनि गर्न सकौँला है टोल विकास समितिहरू नै गठन गरेर काम गर्नुपर्ने हो कि भन्ने कुराहरू पनि साथीहरूले राख्नुभएको छ र यहाँ अघि अब बिन डिजास्टरमै काम गर्नुभएका जस्तो लाग्छ मलाई रवि किरणजीले त धेरै नै रिसेटलमेन्ट प्लान्टदेखि लिएर क्लाइमेट चेन्जदेखि लिएर यो लस एन्ड ड्यामेज फन्डका कुराहरू गर्नुभएको छ रोड सेफ्टीका होइन यी सबै कुराहरू आउँछ तर कुन चरणमा कुनलाई चाहिँ प्रथम प्राथमिकतामा राख्ने कुनलाई अलि पछि गर्ने भन्ने कुरा पनि गर्नुपर्छ नभए एकैचोटि सबै गर्न खोज्दाखेरि कोही पनि नतिजा नदेखिन पनि सक्छ तर यी इस्युजहरूबारे हामीले झकझकाइ राख्नु पऱ्यो क्षमता भएका विशेषज्ञता भएका साथीहरूले मिडियामा पनि जानु होला होइन धेरै कुरा हामीले आर्टिकल लेखेर हुन्छ फेसबुकमा सानो पोस्ट लेखेर हुन्छ कि सानातिना टेलिभिजन कार्यक्रमहरूमै गएर भए पनि लेट्स गेट द वर्ड आउट यो चाहिँ गर्न हुन हामी पार्टीका तर्फबाट पनि तपाईँहरूलाई इन्करेज नै गर्छौँ कि सुकुम्बासी हुकुम्बासी अन्य विकृतिहरू पनि उजागर हुँदै गर्छन् क्या यो क्राइसिसमा नङ्गिया नाङ्गिन्छ नि त होइन नङ्गिँदाखेरि चाहिँ समाजका विकृत कुरूप रूपहरू पनि आउँछन् बाहिर त त्यसलाई पनि हामीले राजनीतिक पार्टीले एउटा एजेन्डाका रूपमा पनि अगाडि लानुपर्ने हुन्छ हालाकि अहिलेको चरणमा चाहिँ हामीले राज्यलाई रचनात्मक सुझाव नै दिने हो र सहयोग नै गर्ने हो भन्ने छ साथीहरूले अन्य यो चौपायाका कुराहरू एकदम कङ्क्रिट प्र्याक्टिकल कुराहरू राख्नु भएको छ यतातिर म अहिले गइनँ र हामीले नोट गरेका छौँ यसलाई संश्लेषण गरेर पार्टीको तर्फबाट एउटा आधिकारिक आजको कार्यक्रमको एउटा निचोड पनि हामी बनाउने नै छौँ तर सबै साथीहरूको लागि यो जो सुझाव दिनुभएको छ तपाईँले अघि मैले पनि सुरुमा राखेँ भाव विभोर भएर एउटा इमोसनल इभेन्ट पनि हो यो यसले चाहिँ त्योबाट तपाईँहरूको त्यो हृदयदेखि नै आएका कुराहरूलाई चाहिँ उच्च सम्मान गर्दै यी प्राविधिकदेखि लिएर अन्य रचनात्मक व्यावहारिक सुझावहरूलाई चाहिँ हामीले ग्रहण गरेका छौँ मैले यति चाहे